नेपाल सरकार कृषि विकास बैंक, नेपाल बैंक लिमिटेड, नवीन बैंक र साना किसान सहकारी सहित प्रबन्धक भई 2058 सालमा स्थापना भएको साना किसान विकास लघु वित्त वित्तीय संस्थाको स्थापना भएको हो। यसैगरी नेपाल राष्ट्र बैंक समेतको लगानीमा 2055 सालमा साझेदारी संस्था मार्फत गरिब विपन्न तथा सीमान्तकृतहरूलाई लघु वित्त वित्तीय तथा प्राविधिक सेवा मार्फत उनीहरूको आर्थिक तथा सामाजिक उत्थानमा सघाउ पुर्याई देशको गरिबी न्यूनीकरण गर्नमा सहयोग गर्ने उद्देश्यले साबिक ग्रामीण लघु वित्त विकास केन्द्र RMDC को स्थापना भएको हो। बैंक तथा वित्तीय संस्था ऐन 2062 लागू भएपछि यी दुवै संस्थाहरू राष्ट्रिय स्तरको घ वर्गको थोक कर्जा प्रदायक लघु वित्त वित्तीय संस्थाको रूपमा सेवा प्रवाह गर्दै आएका छन्। यी दुवै संस्थाहरूको हासिल गरेको उपलब्धि समय समयमा प्राप्त सम्मान तथा देश विदेशमा राम्रै ख्याति कमाएका छन्। आफ्नो कार्यप्रणाली अनुरूप बेग्ला हिसाबले कार्य सम्पादन गर्दाको अवस्थामा समेत दुवै संस्थाको उपलब्धि भरोसायोग्य रहेको छ भने दुवै संस्था गाभिएर एक हुँदा मुलुकको अपेक्षा गरेको कृषि तथा ग्रामीण अर्थतन्त्रको विकासमा अझै प्रखर सशक्त र प्रभावकारी सेवा संवाहकको रूपमा आफूलाई स्थापित गर्नेछ भन्ने कुरामा विश्वास लिएको छु। यस वित्तीय संस्थाको साझेदारी साना किसान कृषि सहकारी संस्थाहरूको संख्या 990, अन्य सहकारीहरू 539 र लघु वित्त संस्थाहरू 41 समेत गरी कुल संख्या 1570 पुगेको छ। साना किसान विकास लघु वित्त वित्तीय संस्थाको नामबाट सञ्चालन हुने यस वित्तीय संस्थाको चुक्त पुँजी रु 3 अर्ब 33 करोड सहित कुल पुँजीको रु 8 अर्ब भन्दा बढी, ऋण सम्पत्ति रु 45 अर्ब, कुल सम्पत्ति झन्डै रु 49 अर्ब हुनेछ। कृषिको रूपान्तरण उद्यमशीलताको विकास मार्फत विपन्न तथा साना किसानको समृद्धि अभियानमा अघि बढ्ने यस संस्थाको अभिभावकत्वमा 76 जिल्लाका 552 स्थानीय तहका झन्डै 11 लाख साना किसान परिवारले सहकारी र लघु वित्त संस्था मार्फत सेवा प्राप्त गरेका छन्। यस वित्तीय संस्थाको रु 45 अर्ब र सहकारी आफैले सङ्कलन गरेको स्थानीय वित्तीय स्रोत रु 68 अर्ब सहितबाट विपन्न तथा साना किसानहरूलाई रु 1 खर्ब भन्दा बढी ऋण सहित किसानलाई आवश्यक अन्य सेवा उपलब्ध गराएका छन्। समावेशिताको हिसाबले झन्डै महिला 80%, दलित 11 र आदिवासी जनजातिको 38 संलग्नता रहेको छ। अहिले साना किसान कृषि सहकारी संस्थाको कार्यक्षेत्रहरूमा साना किसानहरूले पालेका बाख्रा, बुङ्गुर, भैँसी, माछा, कुखुरा पालन र तरकारी तथा उच्च मूल्य बालीका परियोजनाहरूबाट गरेको आर्थिक उपलब्धि नमुना लायक छन्। यसैगरी तराईमा डोम, चमार, मुसार, हरिवन, धोबी, धावल, चिडी, पत्रकट, पासवन आदि जातिलाई संस्थामा आबद्ध गराउने अभियान नै चलाएका छौँ। पहाडी भेगमा रहेका संस्थाहरूमा दमाई, कामी, सार्की, तामाङ, गुरुङ, मगरका साथै लोकमुख, चेपाङ, बनगरिया, राउटे जस्ता वर्गले समेत सेवा प्राप्त गरिरहेका छन्। हाम्रो भनाइ लघु कर्जा सेवालाई उत्पादनसँगको व्यावसायिक रूपमा जोड्नुपर्छ भन्ने हो। उत्पादनसँग जोडेर लगानी गरिएन भने भारतको आन्ध्र प्रदेशमा लिएको कर्जा तिर्न नसकेर आत्महत्यासम्म गर्न पुगेको तितो यथार्थको शिकार हामी पनि बन्न सक्छौँ। यो हुन नदिन साना किसान विकास लघु वित्त संस्था सजगताका साथ लागि परेको छ। ग्रामीण अर्थतन्त्रको संरचनात्मक रूपान्तरणका लागि सबैमा वित्तीय पहुँच, कृषिको रूपान्तरणमा शिक्षित युवाको संलग्नता, ग्रामीण रोजगारीका लागि कृषि उत्पादनमा आधारित घरेलु तथा साना कृषि प्रशोधन उद्योगको स्थापना, वातावरण संरक्षण र वित्तीय कारोबारमा डिजिटल प्रविधिको प्रयोग आदि जस्ता विषयहरूमा साना किसानहरूलाई संलग्न गराई विविध कार्यक्रम सञ्चालन गर्दै आएको छ। कृषि, पशुपालन, तरकारी खेती, कृषि प्रशोधन सहितका साना तथा मझौला कृषि उद्योग व्यवसाय, भण्डारण, बजारीकरणका लागि नेपाल सरकार आफैले एसियाली विकास बैंक तथा इफाड आदिबाट यस वित्तीय संस्थालाई सुलभ कर्जा र प्रविधि सहयोग प्राप्त भइरहेको छ। इजरायली राजदूतावास मार्फत इजरायल सरकारसँगको सहयोगमा
विगत 1 दशकदेखि इजरायलका विभिन्न कलेजहरूमा हालसम्म झन्डै 3200 कृषि प्रशिक्षार्थीहरू कृषि सम्बन्धी ज्ञान र सिप प्राप्त गरी फर्केर आई इजरायली प्रविधिमा आधारित आधुनिक कृषि प्रणालीको अभ्यास गरिरहेका छन्। दुई वित्तीय संस्थाको मर्जर पश्चात वित्तीय संस्थाको क्षमतामा अझै अभिवृद्धि भई वित्तीय पहुँचमा विस्तार हुने नेपाल सरकारको बजेट वक्तव्यको बुँदा नम्बर 66, 98 र 414 मा भएको व्यवस्थाको कार्यान्वयनबाट साना किसानहरू उद्यमशीलतातर्फ अग्रसर हुने अवसरको सृजना भई बिस्तारै मुलुक कृषि औद्योगिकरणको दिशामा अघि बढ्नेछ। मुलुकभित्रै प्राप्त हुने उत्पादन र रोजगारीले युवाहरूको विदेश जाने क्रमलाई न्यूनीकरण गर्न सघाउ पुग्न गई ग्रामीण अर्थतन्त्रको संरचनात्मक रूपान्तरण हुने कुरामा विश्वास लिन सकिन्छ। यस समारोहमा प्रमुख अतिथि मान्य अर्थमन्त्रीज्यूले साना किसान लघु वित्तीय संस्थालाई महत्त्व दिई उहाँको अमूल्य समय दिनुभएकोमा उहाँप्रति अनुग्रहित छु। साथै विशिष्ट अतिथि र अतिथिज्यूहरूमा विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यो वित्तीय संस्थालाई यो अवस्थामा पुर्याउन सहयोग गर्ने नेपाल सरकार, नेपाल राष्ट्र बैंक तथा वित्तीय संस्थाहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सहयोगी सङ्घ संस्थाहरू, साझेदार लघु वित्तीय संस्थाहरू, नेपाल कृषि सहकारी केन्द्रीय सङ्घले, साना किसान कृषि सहकारी संस्था तथा समान प्रकृतिका अन्य सहकारी संस्थाहरू, पत्रकार मित्रहरू, सम्पूर्ण शुभेच्छुकहरू तथा यसका लक्षित वर्गप्रति हार्दिक आभार प्रकट गर्दछौँ। एक आपसमा गाभिने कार्यमा यो बिन्दुसम्म ल्याउन अथक मेहनत गर्ने संयुक्त मर्जर समितिका पदाधिकारीहरू, उपसमितिहरू, निवर्तमान एवं वर्तमान सञ्चालकज्यूहरू, दुवै वित्तीय संस्था तथा साझेदार संस्थाका सम्पूर्ण सञ्चालक कर्मचारी र सहयोग गर्ने सबैलाई धन्यवाद दिन चाहन्छु। र अन्तमा हामी यो संस्थाको जिम्मेवारी बढाउने सञ्चालक कर्मचारी हामी मात्रै जिम्मेवारी भएर यो सञ्चालन गरिरहेछौँ भन्ने कुरा हामीले बुझिरहेका छैनौँ कि हामीले यो अलिक बृहत् रूपमा अगाडि बढ्ने कार्यक्रम र देशको कृषिमा लागेका किसान, गरिबीहरू र एउटा विपन्न वर्गलाई माथि उठाउनको लागि सरकारको एउटा साझेदार संस्थाको रूपमा अगाडि बढ्ने र धेरै किसानलाई यसबाट सेवा दिने र कृषिमा हामीले आत्मनिर्भर बनाउनको लागि सामान्य भए पनि सहयोग पुर्याउने एउटा महत्त्वपूर्ण संस्थाको रूपमा यो स्थापना भएकोले हामी मात्रै यो सञ्चालक होइन, हामीले सञ्चालन गर्ने क्रममा हामीले जहिले पनि हाम्रा अग्रज र हामीले अभिभावकको रूपमा हामीले महसुस गरेको आदरणीय व्यक्तित्वहरू हाम्रो साथमा हुनुहुन्छ। अहिले भर्खरै पनि हामीलाई पूर्व अर्थमन्त्री र हिजो आएको उपाध्यक्ष पनि हुनुहुन्थ्यो र पूर्व गभर्नर पनि हुनुहुन्थ्यो। आजको कार्यक्रमको विशिष्ट अतिथिज्यू वास्तवमा उहाँले हामीलाई धेरै पहिलादेखि धेरै कुराहरूमा सहयोग सपोर्ट गर्नुभएको छ र हामीलाई ऊर्जा दिएर आज यो ठाउँसम्म आउनको लागि धेरै ठुलो योगदान पुर्याउनु भएको छ। हामी यो कार्यक्रमको तर्फबाट हामी कहिल्यै पनि उहाँलाई बिर्सन सक्दैनौँ। त्यसै गरी आजको यो कार्यक्रममा अत्यन्तै महत्त्वपूर्ण अर्को विशिष्ट अतिथि हुनुहुन्छ योजना आएको उपाध्यक्ष, पूर्व गभर्नर पनि हुनुहुन्छ, आदरणीय व्यक्तित्व दिपेन्द्र बहादुर छेत्रीज्यू। वास्तवमा उहाँको हामीलाई त्यत्तिकै प्रेरणा सहयोग त्यत्तिकै पाएका छौँ। आज हामीले ड्यासमा बोलाउन नसके पनि हाम्रो आदरणीय व्यक्तित्व अभिभावक हुनुहुन्छ श्री कृष्ण उपाध्यक्षज्यू, आदरणीय केशव आचार्य सर र हाम्रो ड्यासमा आसन गर्नुहुने हाम्रो संस्थाकै तर्फबाट हाम्रो अभिभावक संस्था कृषि विकास बैंक, त्यो संस्था हामीलाई जन्माउने हाम्रो अभिभावक हो र उहाँले सधैँ हामीप्रति ध्यान पुर्याउनु भएको छ, सहयोग पुर्याउनु भएको छ र हामीलाई गार्जियनसिप दिइरहनु भएको छ र सचेत गराइरहनु भएको छ र हाम्रो यति धेरै अभिभावकको बिचबाट हामी अगाडि बढिरहेका छौँ। पक्कै पनि हामी गलत बाटोमा जान लाग्यौँ भने हामीलाई ठिक ठाउँमा हिँडाउनको लागि हामीलाई अभिभावकले हामीलाई गार्जियनसिप दिइरहनु भएको छ र हामीले नभुलिकन उहाँहरूलाई सम्झेर उहाँहरूको सहयोग सपोर्ट लिने कुरामा हामी कहिल्यै पनि भुल्ने छैनौँ। त्यो कुरामा हामीले ध्यान पुर्याउने छौँ भन्ने कुरा म राख्न चाहन्छु।